नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी यहाँहरूको ध्यान मुलुकभन्दा बाहिर 7 समुद्र पार अमेरिकाको निर्वाचनमा केन्द्रित गर्न चाहन्छौँ। हो, आज 3 नोभेम्बर, आज 46औं राष्ट्रपतिको निर्वाचन भइरहेको छ संयुक्त राज्य अमेरिकामा। अमेरिकाको यो निर्वाचनलाई विश्वकै महत्त्वपूर्ण निर्वाचन मानिन्छ र सबैले चासोका साथ यो निर्वाचनलाई हेरिरहेका छन्, आँकिरहेका छन्। र यो निर्वाचनको विशेषता, निर्वाचनको चर्चा परिचर्चा जसरी बाहिर आएको छ, त्यहाँको यथार्थ, त्यहाँको वस्तुस्थिति के छ, आज हामी अमेरिकातर्फ यहाँहरूको ध्यान केन्द्रित गर्दै हाम्रा मित्र, सहकर्मी र अमेरिकामा बसोबास गर्दै आउनुभएका सञ्चारकर्मी, कलाकार रामप्रसाद खनालसँग हामी प्रत्यक्ष साक्षात्कारमा जोडिएका छौँ। रामप्रसादजी, स्वागत छ कार्यक्रममा। धन्यवाद केदारजी। आराम हुनुहुन्छ? हामी आरामै छौँ। तपाईहरुलाई त्यहाँ कस्तो छ बरु? किनभने कोरोनाको एकदमै बढ्दो त्यो कहर देखेर डर लाग्छ। आफ्नो चाहिँ सुरक्षाको लागि अलिकति ख्याल गर्नु पर्ला। कोरोना त सबैतिर संसारभरि नै फैलिएको महामारी भयो। नेपाल, अमेरिका, बेलायत, युरोप, कहीँ कोही कुनै मुलुक अछुतो छैन। सबै यसबाट यो महामारीमा छौँ। तथापि अहिले संसारकै ध्यान केन्द्रित भएको छ अमेरिकाको निर्वाचनमा। आज त्यहाँको साँझ, हाम्रो साँझ, त्यहाँको बिहान, लगभग 12 घण्टाको फरकमा चाहिँ निर्वाचन हुँदैछ। के छ पछिल्लो त्यहाँ तपाईँ एउटा सञ्चारकर्मीको दृष्टिबाट, सञ्चारकर्मीको नजरबाट हेर्दा त्यहाँको अहिलेको निर्वाचनको पछिल्लो अवस्थालाई कसरी हामीले बुझ्न सक्छौँ? केदारजी, अमेरिकामा राष्ट्रपतिको निर्वाचन यति टफ राष्ट्रिय र अन्तर्राष्ट्रिय चासोको विषय भएको सम्भवतः यो पहिलो पटक हो भनिँदैछ। असाध्यै प्रतिस्पर्धा देखिन्छ। आज मात्रै पनि राष्ट्रपति डोनाल्ड ट्रम्प र अर्का राष्ट्रपतिका उम्मेदवार जो बाइडेन चाहिँ 4वटा चुनावी सभालाई सम्बोधन गर्दै हुनुहुन्छ। आज अन्तिम दिन, अबको 10 घण्टा पछाडि यहाँ निर्वाचन सुरु हुँदैछ। त्यसै गरेर राष्ट्रपति ट्रम्पले चाहिँ 5 ठाउँभन्दा बढी आज सभालाई सम्बोधन गर्नुभएको छ। अन्तिम दिन, चुनाव प्रचारको अन्तिम दिन, कोरोनाको एकदमै कहरका बीचमा पनि अमेरिकामा अहिले चुनावी माहौल जुन तातिएको देखिन्छ, यसभन्दा अगाडि कहिले पनि यस्तो प्रकारको माहौल हुँदैन थियो। र कोरोनाले ल्याएको माहौल त होइन नि, होइन रामप्रसादजी? कोरोनाले ल्याएको माहौल त होइन नि? हो, कोरोनाले ल्याएको माहौल पनि त्यसरी पनि डेमोक्रेट उम्मेदवार जो बाइडेनले त्यसरी पनि प्रस्तुत गरिरहनु भएको छ। तर यो चाहिँ के छ भने अहिले चाहिँ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, जो अहिले फेरि अर्को ट्रम्पका लागि उम्मेदवार हुनुहुन्छ, उहाँको कार्यशैलीका समर्थक र उहाँको कार्यशैलीका विपक्षीहरूको बीचको एउटा ठुलो विषय पनि हो यो। हेरिँदैछ यसलाई। रामप्रसादजी, यो चुनावलाई जसरी सर्वेक्षणले र विगतका सर्वेक्षणहरूको पनि आँकडा फेल खाएको अवस्था पनि थियो 2016मा, र अहिले पनि सर्वेक्षणमा जो बाइडेन, जो चाहिँ यो उदारवादी उम्मेदवारका रूपमा परिचित हुनुहुन्छ, उहाँ अगाडि हुनुहुन्छ। अनुदारवादी उम्मेदवारका रूपमा परिचित डोनाल्ड ट्रम्प उहाँभन्दा अलि तल्लो स्तरमा हुनुहुन्छ, सेकेन्ड पोजिसनमा हुनुहुन्छ भनिएको छ। यो सर्वेक्षणको यथार्थ चाहिँ के हो? तपाईँले भन्नुभएको सही कुरा हो। अहिले यहाँ CNN, CNBC, MSNBC, वाशिंगटन पोस्ट, न्युयोर्क टाइम्स लगायतका अमेरिकाका लिडिङ न्युजपेपरदेखि विभिन्न मिडियाहरू, टेलिभिजनदेखि रेडियोदेखि धेरैले यो तपाईले भने जस्तै आँकडाको पोल सार्वजनिक गरेका छन्।
तर यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने योभन्दा 4 वर्ष अगाडि 2016 मा भएको निर्वाचनमा यस्तै नतिजा आउने प्रकारको पोलहरू सार्वजनिक भएका थिए र त्यो बेला हिलारी क्लिन्टनले जित्ने निश्चित र ट्रम्पले हार्ने निश्चित भनेर त्यस्ता पोलहरू थुप्रै आएका थिए। त्यस कारणले अहिले अमेरिकी जनताले चाहिँ त्यो पोलहरूलाई त्यति ध्यान दिएको मैले पाएको छैन। अहिले एकैछिन अगाडि पनि पेन्सिल्भेनियामा राष्ट्रपति ट्रम्पले सम्बोधन गर्दै गरेको एउटा मासलाई मैले हेरिरहेको थिएँ। अचम्म लाग्छ केदारजी, एकातिर पोलले भन्छ जो बाइडेन अगाडि, डेमोक्रेट उम्मेदवार जो बाइडेन अगाडि, तर पब्लिकली हेर्दाखेरि चाहिँ त्यो जनताको त्यो जुन उर्लेको सागर चाहिँ ट्रम्पको पक्षमा जस्तो देखिन्छ। तर हामीले यसै आज भन्न सकिँदैन। अब चाहिँ हामीले तर एउटा रामप्रसादजी, हामीले यहाँ नेपालमा बसेर बुझ्दाखेरि पनि त्यहाँ लोकप्रियता र लोकप्रिय मत भन्दा पनि त्यहाँको कलेजले चाहिँ गर्ने निर्णायक मतले चाहिँ निर्णय गर्छ। त्यसैले भिडको जुन भिडभाड देखिन्छ त्यसले कुनै असर गर्दैन भन्ने कुराहरू यथार्थ हो। अब चुनावको बेला विभिन्न आँकडाहरू आउँछन्, विभिन्न हल्ला चर्चा परिचर्चा यो त भइ नै हाल्छ र चाहिँ यही पनि मान्छेहरू बाँडिएको अवस्था छ। तर हामीले बुझ्नुपर्ने कुरा के हो भने अमेरिकामा अन्यत्र जस्तो हुँदैन। यहाँ चाहिँ को चुनावमा एउटा पपुलर भोट भनिन्छ। पब्लिकले, टोटल पब्लिकले कति भोट हाल्यो त्यसलाई भनिन्छ पपुलर भोट। जस्तै गएको निर्वाचनमा अहिलेका जितेका राष्ट्रपतिले भन्दा हार्ने उम्मेदवार हिलारी क्लिन्टनले करिब 28 लाख भन्दा बढी मत, पपुलर मत बढी प्राप्त गरेर पनि उहाँले जित्न सक्नु भएन। किनभने अमेरिकामा अर्को एउटा व्यवस्था गरिएको छ, त्यसलाई भनिन्छ इलेक्टोरल कलेज। त्यसमा चाहिँ 270 मत आउनै पर्छ र त्यो 270 मत चाहिँ कसरी काउन्ट गरिन्छ भने यहाँ चाहिँ सिनेटरहरू 100 जना हुन्छन्, 435 जनाको कङ्ग्रेस हुन्छ, त्यहाँको हाम्रो प्रतिनिधि सभा भने जस्तै, र चाहिँ एउटा स्वतन्त्र रूपमा रहेको वासिङटन डिसीबाट 3 जना प्रतिनिधि गरेर 438 टोटल। त्यो कङ्ग्रेस म्यानहरू, सिनेटरहरू र तिनीहरूले प्रतिनिधित्व गर्ने क्षेत्र, त्यहाँको निर्वाचन क्षेत्रमा पर्ने मतगणना र त्यहाँ पार्टीहरूले हासिल गर्ने परिणाम, मत परिणामको आधारमा एउटा क्यालकुलेसन गरेर यहाँ चाहिँ त्यसलाई भनिन्छ इलेक्टोरल कलेज। र त्यसमा चाहिँ 270 कटाउनै पर्छ र त्यो कटेन भने यता पपुलर भोटमा चाहिँ अलिकति बढी आएर चाहिँ भनेपछि रामप्रसादजी, भनेपछि यो पटकको सर्वेक्षणलाई पनि त्यति आधिकारिक भन्न मिल्ने अवस्था चाहिँ देखिँदैन। गएको चुनावको कुरा गर्नुहुन्छ भने केदारजी कसैले पत्याएकै थिएन है। हामी यही बसेर पनि हाम्रा अगाडि हामीले पनि पत्याएका थिएनौँ। अप्रत्याशित रूपमा अत्यन्त नसोचेको ढङ्गले डोनाल्ड ट्रम्पले राष्ट्रपतिमा चाहिँ विजय हासिल गर्नुभएको थियो। तर अहिले पनि ठ्याक्कै त्यही आकलन गर्दैछन् रिपब्लिकन पार्टी र तिनका समर्थकहरू अनि केही मिडियाहरू। तर अधिकांश मिडियाहरूले चाहिँ गएको चुनावमा जस्तै अहिले ट्रम्पले हार्ने र चाहिँ जो बाइडेनले जित्ने त्यो प्रकारका पोलहरू, त्यसको आधार होला नि त, त्यसको आधार त केही होला नि। त्यो यो आधारले, यो कारणले जो बाइडेन जित्ने, यो कारणले ट्रम्प जित्ने भन्ने त्यो सर्वेक्षणमा आधार पनि त खुलाएको होला नि, छैन र? हो, त्यहाँ विभिन्न आधारहरू खुलाइएको छ। जस्तो कोरोनालाई कसरी सम्बोधन गरियो, कोरोना यहाँ त अहिले त सबैभन्दा ठुलो चुनावी मुद्दा भनेको कोरोना बनेको छ। कोरोनाले गर्दाखेरि 2,30,000 भन्दा बढी अमेरिकी नागरिकहरू जति मरे, अथवा चाहिँ त्यो धेरै यहाँ चाहिँ लाख संख्यामा चाहिँ जुन संक्रमितहरूको संख्या भएर अहिले संसारकै नम्बर 1 भएको छ। त्यसलाई डेमोक्रेटिक पार्टीले सबैभन्दा ठुलो आफ्नो एजेन्डा बनाएको देखिन्छ। र त्यो सँगसँगै राष्ट्रपति ट्रम्प प्रतिको डेमोक्रेटको आक्रमण चाहिँ कस्तो छ भने अमेरिकामा रङ्गभेदी नीति अपनाएको, अर्थात् व्हाइट सुप्रेमेसी पनि भनिन्छ यसलाई। यहाँ चाहिँ त्यसलाई चाहिँ बढी बढावा दिएको अनि अमेरिकनहरूलाई डिभाइड गरेको। त्यसपछि यो ब्ल्याक कम्युनिटी अर्थात् अश्वेत प्रति चाहिँ एकदमै असहिष्णु भएको विभिन्न चाहिँ आरोप प्रत्यारोपहरू डेमोक्रेट पार्टीको पक्षबाट पनि भएका छन्।
यिनी धेरै कुराहरू, अर्थतन्त्रका कुराहरू, ब्ल्याक लाइफ म्याटर्सका कुराहरू, तपाईँको चाहिँ धेरै अहिले यो 4 वर्ष, यो पौने 4 वर्षको अवधिमा ट्रम्पको कार्यकालमा भएका जे जति गतिविधिहरू छन् त्यहाँ भएका कुराहरूलाई कसरी कहाँबाट ट्विस्ट गर्न सकिन्छ त्यो आधारमा डेमोक्रेटले ट्विस्ट गरिरहेछ र त्यो आधारमा पनि मिडियाहरूले चाहिँ सर्वेक्षणहरू गरिरहेका छन्। आप्रवासीको सवालमा रामप्रसादजी, आप्रवासीको सवालमा डोनाल्ड ट्रम्प निकै कडा हुनुभयो, उहाँको नीतिले आप्रवासीहरू पनि असन्तुष्ट छन् भन्ने कुराहरू यथार्थ हो। अब यस्तो छ, यो अमेरिकाको निर्वाचन हो। हामीले यो सबै कुराहरू गर्दै गर्दा एउटा चाहिँ मनन गर्नुपर्ने कुरा के छ भने यो अमेरिकाको निर्वाचन हो र अमेरिकी नागरिकहरूले मतदान गर्ने निर्वाचन हो। हामी बाहिर देशबाट आएका इमिग्रेन्टहरू सबै यहाँका मतदाता हुँदैनौँ। यहाँ चाहिँ भिसा लिएर घुम्न आउने अथवा चाहिँ H1 भिसा लिएर काम गर्नको लागि मात्रै आउने अथवा ग्रीन कार्ड लिएर आउनेहरू सबैले मतदान गर्न पाउँदैनन् र मतदान गर्नका लागि यहाँको नागरिकता हुनुपर्छ। त्यो नागरिकता भएका अमेरिकनहरू चाहिँ को निर्णायक कुरा हुन्छ। तर बाहिरबाट आएका सबैले के भन्छन् त्यसले निर्वाचनमा 100% त्यसले मात्रै त्यसको प्रभाव पर्छ कि पर्दैन भनेर जान्न खोजेँ मैले। त्यसको प्रभाव चाहिँ पर्छ कि पर्दैन आप्रवासीको? प्रभाव डेफिनेटली पर्छ। यो जस्तो युनाइटेड स्टेट अफ अमेरिका, यो त के भने संसारभरिका मान्छेहरू आएर युनाइट भएर बसेको बनेको छ र चाहिँ यो आप्रवासीहरू धेरै भएको पनि देश हो। तर आप्रवासीहरू धेरै हुँदैमा सबै ट्रम्पका विरोधी छन्, यो कुरा पनि गलत हो। अहिले जे कुराहरू बाहिर आइरहेका छन् यो कुरा पनि गलत हो। तर अहिलेको चुनाव असाध्यै टफ छ। किन टफ छ भन्दाखेरि जस्तै एकजना अश्वेत नागरिक जर्ज फ्लोइडको एकजना प्रहरीले घोडाले कुल्चेर जुन 8 मिनटसम्म कुल्चेर मृत्यु भएपछि जुन एउटा अमेरिकामा आन्दोलन सुरु भयो ब्ल्याक लाइफ म्याटर, यो आन्दोलनले एकातिर चाहिँ डेमोक्रेटप्रति चाहिँ त्यो प्रकारका मान्छेहरूको त्यतापट्टि बढी सहानुभूति राख्ने मान्छेहरूको त्यतापट्टि सहानुभूति छ भने अर्कोतिर त्यसपछि भएका अमेरिकामा भएका अराजकताहरू अनि त्यसपछि प्रहरीमाथि जाइलाएका घटनाहरू, चोरी डकैतीका कुराहरू, आगजनीका कुराहरू, तोडफोडका कुराहरू, पुलिसलाई डिफन्ड गर्ने कुराहरू, यो कुराले गर्दाखेरि अमेरिकनहरू असाध्यै आकर्षित भएको यो त फेरि रिपब्लिकन साइडपट्टिको यो चाहिँ देखिन्छ। त्यसकारणले अब दुवैले मुद्दा कसरी हुन्छ उछाल्ने, कसरी हुन्छ पब्लिकले चाहिँ जाने र एकले अर्कोलाई जसरी हुन्छ तल पार्नका निम्ति उम्मेदवार भएपछि त रामप्रसादजी उम्मेदवार भएपछि त साम दाम दण्डभेद जसरी पनि जित्नै पर्यो हैन? यो त उम्मेदवारको परम्परा हो संसारकै। तर पनि एउटा बडा प्रजातान्त्रिक मुलुक अमेरिकालाई संसारले हेरिरहेको, त्यहाँको चुनाव निष्पक्ष हुन्छ भनिरहेको अवस्थामा त्यहाँ चाहिँ तपाईँ ती लामो समयदेखि बस्ने एउटा सञ्चारकर्मीको दृष्टिबाट, सञ्चारकर्मीको नजरबाट तपाईँले निहाल्दाखेरि त्यहाँ यो हाम्रो यतातिरको जस्तो पैसाको प्रभाव पर्छ कि पर्दैन? अनि चुनावको अन्तिममा यो मासुवादको प्रभाव पर्छ नि हाम्रो यतातिर अविकसित मुलुकहरूमा, हो त्यस्तो प्रभाव चाहिँ त्यहाँ पर्छ कि पर्दैन? अमेरिकामा त्यस्तो मासुवादको प्रभाव अथवा चाहिँ रक्सी खुवाउने, पार्टी गर्ने त्यस्तो भन्ने चाहिँ त्यो हुँदैन यहाँ। किनभने त्यो प्रकारको गरिबी यहाँ त्यो प्रकारको गरिबी नै छैन, त्यो प्रकारको त्यस्तो अवस्था नै छैन। र मान्छेहरूलाई प्रभाव पार्नका लागि अरू हत्कण्डाहरू त राजनीतिमा जहाँ पनि यो हुँदो रहेछ तपाईँले भने जस्तो। तर त्यो मासुवादको प्रभाव अथवा चाहिँ त्यो किन्ने बेच्ने पैसामा त्यो भन्ने कुरा अमेरिकामा चाहिँ त्यो सोच्न सकिन्छ। तर धेरै ठुल्ठुलो भोल्युममा पैसा खर्च भएको भन्ने कुराहरू पनि आइरहेको छ। अब पैसा खर्च गर्ने कुरामा बाइडेनको तुलनामा डोनाल्ड ट्रम्प त अब धनाढ्य हुनुभयो, व्यापारी नै हुनुभयो, उहाँसँग कुनै कमी रहने भएन। त्यसमा कसरी म्यानेज गरेर कसरी यो प्रचार प्रसार कसरी खर्च गर्छन्? त्यहाँको परम्परा कस्तो छ? यो अमेरिका चाहिँ द्विदलीय व्यवस्था भएको मुलुक हो। यहाँ जम्मा दुईवटा दलहरू अस्तित्वमा रहन्छन्, डेमोक्रेटिक पार्टी र रिपब्लिकन पार्टी। दुवै पार्टीहरूले इलेक्सनका लागि जनताबाट चन्दा उठाउँछन्, मान्छेबाट आह्वान गर्छन् सानो ठुलो एमाउन्टको जति जसले सक्छ। र अहिले तपाईँले जे भन्नुभयो ट्रम्प विश्वका धनाढ्य
मान्छे मध्येका एक, अमेरिकाका पनि एकदम सफल व्यवसायी धनाढ्य मान्छे। तर यहाँ चाहिँ के हुन्छ भने आफ्नो चुनावका लागि आफैले सबै कुराहरू म हाल्छु, उनीसँग जति पैसा भए पनि जति त्यो भए पनि उनले आफैले त्यो सबै कुरा खर्च गर्न पाउँदैनन्। यहाँको नियम कानुन यति कडा छ कि चुनावका निम्ति पब्लिकले डोनेसन दिन पाउँछ, तर त्यो डोनेसन पनि म्याच गर्ने एउटा मेथड बनाइदिएको छ, कानुन छ, त्यसलाई नियन्त्रण गर्ने कानुन छ, पारदर्शी हुनु पर्यो खर्च गर्न पाइँदैन। र चाहिँ ट्रम्पले भन्दा जो बाइडेन, डेमोक्रेटिक पार्टीका जो बाइडेन जो उम्मेदवार हुनुहुन्छ, जो पूर्व राष्ट्रपति, उहाँको त झन् धेरै, यहाँ त मिलियन चाहिँ धेरै उठेको अवस्था छ। त्यो के पब्लिकले नै स्वतस्फूर्त दिएको चन्दा हो, पब्लिकले नै दिने चलन हुन्छ। यहाँ पब्लिकले चन्दा उठाएर दिने चलन हुन्छ आफ्नो समर्थकलाई। जस्तो कसैले डेमोक्रेटिक पार्टीको उम्मेदवारको लागि दिन्छन्, त्यो डेमोक्रेटिक पार्टीमा जान्छ र डेमोक्रेटिक पार्टीले त्यहाँ भित्रको चुनावी कार्यक्रमहरूका लागि खर्च गर्छ भने रिपब्लिकनलाई सपोर्ट गर्नेहरूले रिपब्लिकनलाई चाहिँ चन्दा दिन्छन्, त्यो त्यहाँबाट खर्च हुन्छ। यहाँ व्यक्तिको कुरा हुँदैन। नेपालमा जस्तो उम्मेदवारले घर खेतै बेचेर करोड खर्च गरेर चाहिँ चुनाव लड्ने, वडाध्यक्षले पनि करोड खर्च गर्ने, यहाँ चाहिँ रामप्रसादजी अर्को एउटा सधैँ खर्चालु चुनाव भनेर चिनिन्छ अमेरिकाको, त्यो चाहिँ अब यहाँ यस्तै हुँदै आएको रहेछ पहिलेदेखि। रामप्रसादजी महत्त्वपूर्ण कुरो के भने दुवै राष्ट्रपतिका उम्मेदवारहरूले परराष्ट्र नीति र रक्षा नीतिमा अमेरिका संसारको सुपर पावर भएको नाताले पनि यो दुईटा नीति चाहिँ थिर रहन्छ, त्यसमा जो जिते पनि जो हारे पनि त्यो दुवैले स्वीकार्छन् भन्ने कुराहरू आएको छ। हो, यथार्थ सत्य हो यो? अब यसमा पनि दुईवटै कुरा छ, कसरी व्याख्या गर्ने भन्ने कुरा छ। मलाई लाग्दैन जस्तो ट्रम्पले चुनाव हारेर जो बाइडेनले जिते पनि अथवा ट्रम्प फेरि दोहोरिएर राष्ट्रपति भए पनि अन्तर्राष्ट्रिय सम्बन्धहरूमा त्यति धेरै फरक पर्छ जस्तो चाहिँ लाग्दैन। तर पछिल्लो समयमा नेटोसँग बढेको दूरी, चाइनासँग बढेको दूरी, रसियासँग बढेको दूरी, इरानसँग बढेको दूरी, सिरियासँग चाहिँ जे जस्ता कुराहरू भइरहेका छन्, अन्तर्राष्ट्रिय सम्बन्धमा एक प्रकारको चाहिँ उतार चढाव चाहिँ आएको छ यो विगत 3.5 वर्ष, 3.25 वर्ष यता ट्रम्प आइसकेपछि। जस्तै उत्तर कोरियाका नेतासँग ट्रम्पले आफैले पटक पटक भेटेर जुन प्रकारको एउटा चाहिँ सार्वजनिक रूपमा आह्वान गरेर जुन वार्ता भयो, एकातिर सकारात्मक कुराहरू पनि छन् भने अर्कोतिर फेरि चाइनासँगको व्यापारिक जुन दूरी असाध्यै यो बढ्दै गएको छ नि, यो दूरी बढ्नुलाई त्यति राम्रो मानेका छैनन् डेमोक्रेटहरूले। र त्यो अन्तर्राष्ट्रिय जगतले पनि ट्रम्पको कार्यकाललाई अन्तर्राष्ट्रिय सम्बन्धमा चाहिँ अलिकति कमजोरी भएको छ, ट्रम्पप्रति चाहिँ अन्तर्राष्ट्रिय जगत रुष्ट छ भन्ने कुराहरू आएको छ नि, त्यो सत्य हो भने बाइडेनलाई त्यो पनि प्लस पोइन्ट हुनसक्छ नि, त्यो होइन र? अब बाइडेनलाई त्यो प्लस पोइन्ट हुन सक्छ। र रिपब्लिकनहरूले अहिले के आरोप लगाउने गरेका छन् भने चाइनाले बाइडेनलाई सपोर्ट गरिरहेछ, अरू चाहिँ इरानहरू बाइडेनको सपोर्टमा छन् भनेर भने जस्तै फेरि डेमोक्रेट जो बाइडेन पक्षबाट फेरि यता चाहिँ रसियाले चाहिँ काँध हालिरहेछ भनेर पनि आरोप लाग्ने गरेको छ ट्रम्प पक्षलाई। तर यथार्थमा त्यस्तो धेरै फरक परराष्ट्र नीतिमा ठुलो चेन्ज आउला चाहिँ म भन्दिनँ। तर चाहिँ एउटा के छ भने डेमोक्रेट उम्मेदवार जो बाइडेनले के भनेका छन् भने म राष्ट्रपति भयो भने पहिलो दिन नै मैले डब्ल्युएचओलाई रोकेको अनुदान, अमेरिकाले जुन रोकेको अनुदान छ, मैले चाहिँ फर्काउँछु र चाइनासँग बढेको दूरीलाई कम गर्छु, अन्तर्राष्ट्रिय सम्बन्ध चाहिँ सुमधुर बनाउँछु भनेर बाइडेनले त्यो भनिरहेका छन्। तर वास्तविक अमेरिकनहरूको फेरि के छ भनाइ भने ट्रम्पले अमेरिका फर्स्ट होइन, मेक अमेरिका ग्रेट अगेनदेखि लिएर अमेरिका फर्स्ट उनको नारा नै अमेरिका राष्ट्रवादी नारा भन्नु पर्यो यसलाई, ट्रम्पको राष्ट्रवादी नारा। हजुर, ट्रम्पले यो अमेरिका फर्स्ट भनेर राष्ट्रवादी नारा उछालेको कारणले उनी अगाडि छन्। रियल अमेरिकनहरूले अमेरिका फर्स्ट भनेरै अगाडि बढेका छन्। त्यो एउटा बलियो आधार हो ट्रम्पको भन्ने कुराहरू आएको छ। हो, त्यो आधार हो। र उनले चाहिँ के कस्तो फोकस गरिरहेछन् भने
यो आप्रवासीहरूलाई आउन रोक्ने भनेको होइन कि इलिगल रूपमा चाहिँ आउनेहरूलाई रोक्ने, जस्तै चाहिँ बोर्डरको कुराहरू होइन। त्यसपछि आप्रवासी नीतिमा चाहिँ अलिकति कस्तो भने यहाँ त 2 करोड भन्दा बढी अहिले पनि यहाँ चाहिँ इलिगल पर्सनहरू छन्, मानिसहरू छन् विभिन्न देशबाट आएका, अनि तिनीहरूले क्राइम गर्छन्। तिनलाई फोकस गरेर राष्ट्रपति ट्रम्पले के भन्ने गरेका छन् भने यो चाहिँ हामी इलिगल इमिग्रेन्ट चाहिँ राख्न चाहँदैनौँ, जो जसको राम्रो ब्याकग्राउन्ड छ उनीहरूलाई हामी लिगलाइज गरेर राख्छौँ, तर जसको ब्याकग्राउन्ड राम्रो छैन, जसले क्राइम गरेका छन्, जसको चाहिँ यहाँ चाहिँ नि राम्रो चाहिँ छैन छवि, उनीहरूलाई चाहिँ हामी फर्काउँछौँ। त्यो प्रकारको उनको नीति देखिन्छ सुरुदेखि नै। अनि त्यो त एउटा राष्ट्रियताका लागि अथवा राष्ट्रको सुरक्षाका लागि, राष्ट्रको संरक्षणका लागि पनि हरेक राष्ट्रवादीले गर्ने कुरा हो। त्यो अमेरिकनहरूले त्यही भनिरहेछन्। तपाईँले अहिले जे भन्नुभयो, ट्रम्पले जे भनेका छन् ठीक भनेका छन्। त्यो त ट्रम्पले मात्रै होइन, बाइडेनले पनि त भन्छन् नि। बाइडेन पनि त अमेरिकन हुन् होइन र रामप्रसादजी? बाइडेन चाहिँ त्यसको ट्रम्पले बोलेका कुराको विरुद्धमा बाइडेन जान्छन् भन्ने कुरा त रहँदैन नि। उनी पनि त राष्ट्रवादी, राष्ट्रका लागि उनले भनेका कुरामा त उनी पनि सहमत हुन्छन्। त्यसैले बाइडेनले राष्ट्रपति जिते पनि अमेरिकालाई प्रायोरिटीमा त राख्नै पर्छ। हो, मैले त्यही भन्न खोजेँ। राष्ट्रियताको सवालमा, अमेरिका फर्स्ट भन्ने सवालमा त दुवैको एउटै लाइन हुन्छ नि। अमेरिकाकै लागि त राष्ट्रपति हुँदैछन् होइन र? राइट। तर चाहिँ यहाँ चाहिँ कस्तो छ भने डेमोक्रेट पार्टीलाई अहिले यो जस्तो ब्ल्याक लाइभ म्याटर्सको यो आन्दोलनपछि अलिकति अश्वेत नागरिकहरू जति पनि यो ब्ल्याक लाइभ म्याटरलाई सपोर्ट गर्नेहरू यता चाहिँ सपोर्टमा छन् भने फेरि यसका विरुद्ध यो पुलिस डिफन्डदेखि लिएर अराजकताका विरुद्ध भएका अमेरिकनहरू फेरि बाइडेनको विपक्षमा र ट्रम्पको पक्षमा। यो चुनावको रामप्रसादजी, यो चुनावी अभियानमा हामीले थाहा पाएको समाचार, खबर, पढेको खबर के हो भने उदारवादी र अनुदारवादी बीचको द्वन्द्व हो र ट्रम्प चाहिँ नयाँ हिटलर शैलीमा अगाडि बढिरहेका छन्, यसले चाहिँ अमेरिकालाई हानि गर्छ भन्ने कुरा पनि सुन्नमा आएको छ। अब हिटलरसँग चाहिँ तुलना गर्नु त कसरी मिल्ला र भन्ने त चुनावका बेला त जहाँ पनि जसले पनि आफ्ना विपक्षीलाई भन्ने कुरा हुन्छ। त्यस्तो लाग्दैन। हामी यही अमेरिकामै बसेर नजिकबाट हेर्दाखेरि अर्थतन्त्रलाई कसरी बचाउने, आफ्नै देशमा प्रोडक्सनलाई कसरी चाहिँ उच्च बिन्दुमा पुर्याउने, हरेक चिजहरूलाई अमेरिकामै कसरी बनाउने, अमेरिकाभन्दा बाहिर भएर जुन अहिले यहाँ अमेरिकामा कस्तो छ भने यहाँको लेबर कस्ट र यहाँको जुन एक्सपेन्सेसहरू हाई हुँदाखेरि यहाँका कम्पनीहरू विस्थापित भएर बाहिर अरू देशमा, चाइनामै भनौँ अथवा अर्को देशमा भनौँ, इन्डियामा भनौँ, जहाँ पनि विभिन्न, मेक्सिको भनौँ, विभिन्न देशमा चाहिँ यहाँका अमेरिकन कम्पनीहरू विस्थापित भएर जो बाहिर छन् उनी कम्पनीहरूलाई कसरी भित्र ल्याउने र अमेरिकामै कसरी प्रोडक्सन गर्ने, अमेरिका मेड इन अमेरिका, हरेक चिज मेड इन अमेरिका हुनुपर्छ, यही बन्नुपर्छ, अमेरिकनहरूले जागिर पाउनुपर्छ, अमेरिकनहरू नै त्यसको हकदार हुनुपर्छ भन्ने जुन राष्ट्रवादी कुरा छ, त्यो राष्ट्रवादी कुरालाई त एक हिसाबले अमेरिकाले हेर्ने हो भने, अमेरिकी जनताको तर्फबाट हेर्ने हो भने त त्यो त राम्रो कुरा पनि त हो नि। रामप्रसादजी, राष्ट्रवादी कुरा जेमा जोड दिँदा पनि सहज हुन्छ, किनभने यो आलु जस्तै हो, जेमा पनि मिसाउँदाखेरि तिउन मिठो हुने जस्तै कुरो। त्यसैले मैले भन्न खोजेँ के भने अमेरिकाको राष्ट्रपतिले नारा जसरी लगाए पनि, जसरी उठाए पनि, तपाईँले भन्नुभयो नि अर्थतन्त्र सबल बनाउने, आर्थिक रूपमा सम्पन्न हुने र आफ्नो उत्पादनलाई बलियो बनाउने, जनजीवन उत्कृष्ट बनाउने भनेको एउटा आधार हो कर। जुन कर त्यहाँका नागरिकहरूले तिरेका छन् त्यही कर चाहिँ स्वयं राष्ट्रपतिले $750 मात्रै तिरेको छ यो 2 वर्षमा भन्ने समाचार समेत आयो। करै नतिर्ने राष्ट्रपतिले कसरी अर्थतन्त्र सबल बनाउँछन् त? अमेरिकन राष्ट्रपति आफैले अमेरिकन प्रेसिडेन्सियल डिबेटमै र अहिले भइरहेका सबै धेरै जसो आमसभामा उनले आफैले खण्डन गरिसकेका छन्। मिलियन्स अफ डलर मैले तिरेको छु, यो 750 भन्ने कुरा यो बेकारको डेमोक्रेटले मलाई चाहिँ लगाएको चाहिँ यो आरोप मात्र, यो पुष्टि गर्न भनेर उनले चेतावनी दिइरहेका छन्, चुनौती दिइरहेका छन् र यो कहीँबाट पनि अहिलेसम्म पुष्टि भएको छैन। तर आएको छ, यो हल्ला आएको छ
तर यदि त्यो हल्लामा आए अनुसार 750 मात्रै तिरेका हुन् भने त तपाईँले भने जस्तो विश्वास गर्ने ठाउँ हो के त? रहँदैन। तपाईँ त त्यहीँ तर बस्नु भएको छ, तपाईँले त नजिकबाट हेर्नु भएको छ नि। हो चाहिँ के त? यथार्थ के हो? त्यस्तो चाहिँ मलाई चाहिँ लाग्दैन, किनभने यहाँ त 750 भने त हाम्रो त हप्तामा आउने तलबमा हामी सामान्य मान्छेले पनि 750 भन्दा बढी तिर्नुपर्छ। अब किन चाहिँ अमेरिकी राष्ट्रपतिले त्यस्तो 750 त्यस्तो एउटा तिरे भनेर कसैले विश्वासै गर्दैन। त्यस्तो शिक्षित समाज भएको मुलुकमा रामप्रसादजी, मैले जान्न खोजेको त्यस्तो शिक्षित समाज भएको मुलुकमा, त्यत्रो डेमोक्रेटिक मुलुकमा यस्तो साना साना कुराहरू किन उठ्यो, कसरी उठ्यो, त्यसलाई किन अफवाह बनाइयो त? अचम्म लाग्दो छ मित्र, यो अहिलेको चुनाव भन्दा अघिल्लो चुनावमा अलिकति देखिया थियो, अहिले म्याक्सिमम देखियो। यो चाहिँ एकदमै पोलिटिक्स इज ए डर्टी गेम भनेर चाहिँ हामीले जुन बाहिर भन्ने गरेका थियौँ, नेपालको पोलिटिक्सलाई मात्रै भन्ने गरेका थियौँ अथवा अन्यत्र पनि देखेर हुन त यो अन्तर्राष्ट्रिय उसमा हुने कुरा हो। यहाँ चाहिँ अहिले अचम्मै भएको छ र अलि बढी नै भएको छ। यो चाहिँ पचाउनै गाह्रो भएको ल म अब अन्तिममा छु रामप्रसादजी, हामीसँग समय थोरै छ। म अन्तिममा तपाईँसँग जान्न चाहेको, हामीले समाचारमै सुनेको, खबरमै पढेको कुरो के भने, यदि यो चुनावमा डोनाल्ड ट्रम्प हारे भने उनले यो हार स्वीकार्दैनन् र धाँधली भयो भन्छन् भन्ने कुराहरू पनि आएको छ। कि त्यस्तो अवस्था पनि अमेरिकामा चलेको हो? त्यो हल्ला पनि चलेको हो? त्यस्तो हल्ला त कति चलेको छ, तर हल्लाका पछाडि को के नै अर्थ रहन्छ र चुनाव यहाँ चाहिँ अमेरिकामा एउटा हामीले बुझ्नुपर्ने कुरा के छ भने, अमेरिकामा चुनावको दिनसम्म, चुनावको अघिल्लो दिन रातिसम्म चाहिँ यस्तै हुन्छ। जब चुनावको दिन सकिएर काउन्ट भटाभट चाहिँ, अब त्यो नेपालमा जस्तो मतपत्र गर्ने हुँदैन, यहाँ त मेसिनले गर्ने, काउन्ट गर्ने, छिटो रिजल्ट आउने हुन्छ। तैपनि यो पटक फेरि ढिलो हुने भएको छ। जब रिजल्ट आउँदै गर्छ, जसले जित्छ, जसले हार्छ, हार्नेले जित्नेलाई सबैभन्दा पहिला बधाई दिन्छ र के भन्छ भने उहाँ मेरो पनि अब राष्ट्रपति हुनुहुन्छ भनेर स्वीकार गर्ने, हार स्वीकार गर्ने चलन छ। त्यो त परम्परा, त्यो राम्रो एउटा प्रजातान्त्रिक परम्परा, त्यो अमेरिकाको उदाहरण होला। त्यो सबै हामीले पनि देखेका कुराहरू हो। तथापि यसपटक जुन किसिमको हल्ला छ, त्यो हल्लाले ट्रम्पले निर्वाचनको परिणाम नस्वीकार्ने जस्तो कुराहरू हामीले सुनेको भएर स्पष्ट पार्न खोजे। हो, बाहिर मिडियाहरूमै आएको छ, विभिन्न मिडियाहरूमा, अब अन्तर्राष्ट्रिय जगतमै आएको छ। तर हामीले बुझ्नुपर्ने कुरा के हो भने, जब चुनाव हारिसकेपछि यहाँको राष्ट्रपति स्वत आर्मीको कमान्डर हुन्छ र चाहिँ जनवरी 20 मात्रै हस्तान्तरण। जस्तो भोलि चुनाव हार्यो भन्दैमा चाहिँ भोलि नै राष्ट्रपति चाहिँ त्यो हारजित हुने बित्तिकै चेन्ज हुने होइन। यहाँ चाहिँ जनवरीको 20 ह्यान्डओभर गर्ने चाहिँ हुन्छ र जनवरी 20 सम्म अहिलेकै प्रेसिडेन्टले चलाउने हो। र जो बाइडेनले जित्नु भयो भने पनि उहाँ चाहिँ जनवरी 20 पछाडि हो। कति दिन जति लाग्ला यो निर्वाचनको परिणाम आउन रामप्रसादजी? यो पटक चाहिँ 1 हप्ता मिनिमम लाग्ने भन्दैछन्, तर त्योभन्दा बढी लाग्न पनि सक्छ भनेर कुराहरू आइरहेका छन्। तर कसले जित्छ भन्ने कुरा खसेको मतको आधारमा पहिल्यै थाहा हुन्छ। जस्तै भोलि राति अथवा पर्सिसम्ममा लगभग आकलन चाहिँ कसले जित्यो भन्ने चाहिँ थाहा हुन्छ। तर औपचारिक रूपमा सबै काउन्ट गरेर अन्तिम डाटा सहित घोषणा चाहिँ हुन चाहिँ 1 साता त कम्तीमा पनि लाग्छ भन्ने कुरा चाहिँ अहिले आइरहेका छन्। त्योभन्दा बढी पनि लाग्न सक्ने कुरा आइरहेका छन् मित्र। ल रामप्रसादजी, तपाईँले हाम्रो यो साक्षात्कारको समयलाई चाहिँ आफ्नो महत्त्वपूर्ण समय दिनुभयो र धेरै इन्फर्मेसन पनि हाम्रा दर्शकहरूलाई दिनुभयो। यति टाढा बसेर पनि हामीसँग जोडिनु भएकोमा हामी एबी न्युज खबरको तर्फबाट हाम्रा सहकर्मी, हाम्रा मित्र रामप्रसादजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। मित्र केदारजी, तपाईँ मेरो पुरानो साथी, सहयात्री साथी, पत्रकारिताको लामो यात्रासँगै हिँडेको साथी, आज चाहिँ तपाईँसँग यो अमेरिका, यो अर्काको देश, हामी त लाहुरे मान्छे, अर्काको देशमा आएर बस्नुलाई पनि तपाईँले सम्झेर आज जुन चुनावी समीक्षा, यो के कसो हुँदैछ भन्ने विषयमा जुन हामीले कुरा गर्न पायौँ, मलाई पनि एकदम खुसी लागेको छ। तपाईँ र तपाईँको टिमलाई अनि एबी न्युज खबरलाई पनि हार्दिक धन्यवाद। आदरणीय दर्शकवृन्द, रामप्रसाद खनाल कुनै समयमा यसै गरी टेलिभिजनमा समाचार वाचन गर्ने र दोहोरी गीत गाउने रामप्रसाद खनाल यतिखेर अमेरिकामा बस्नुहुन्छ। उहाँ अमेरिकन
नागरिक हुनुहुन्छ, उहाँ पनि मतदाता हुनुहुन्छ। त्यसैले हामीले उहाँसँग आज साक्षात्कार गऱ्यौँ। आज नोभेम्बर 3 त्यहाँ निर्वाचन भइरहेको छ राष्ट्रपतिको। त्यसको परिणाम के आउला भन्ने चासो विश्वव्यापी भइरहेको सन्दर्भमा आज हामीले व्यक्ति विषय र विशेषको सन्दर्भ अमेरिकातर्फ केन्द्रित गऱ्यौँ। यहाँहरूले हेरिदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।